ओके, लास्ट टाइमको हाम्रो सेसनमा हामीले स्प्रिङ के हो, स्प्रिङ बुट के हो भन्ने कुरा सर हेरेको थियौँ है। त्यसको अब स्प्रिङभन्दा स्प्रिङ बुट किन युज गर्ने भन्ने कुराहरू हामीले हेरेको थियौँ। यसै गरी हामीले म्याभेन रिलेटेड कुराहरू पनि हामीले हेरेको थियौँ है। सो आज चाहिँ हामी के गर्छौँ त भन्दाखेरि आज हामी एउटा नर्मल स्प्रिङ बुट एप्लिकेसन चाहिँ क्रिएट गरेर हेर्छौँ है। सो स्प्रिङ बुट एप्लिकेसन क्रिएट गर्ने स्टेप्सहरू यहाँ तपाईँहरूसँग छँदैछ है। अब यो बाहेक चाहिँ हामी यहाँ आएर क्रिएट गरेर हेरौँ। सो स्प्रिङ बुटको एप्लिकेसन क्रिएट गर्न सबभन्दा सुरुमा के गर्नु पऱ्यो त हामीले अब तपाईँले इन्टेलाइज ओपन गर्ने बित्तिकै यो स्क्रिन देख्नुहुन्छ है, यो एउटा स्क्रिन देख्नुहुन्छ। सो यहाँबाट हामी के गर्छौँ त भन्दाखेरि क्रिएट न्यू प्रोजेक्ट गर्छौँ है। यो क्रिएट न्यू प्रोजेक्ट क्रिएट गर्ने बित्तिकै पहिला हामीले यो जावा एप्लिकेसन बनाइरहेको थियो नि है। यहाँबाट जावा कन्सोल एप्लिकेसनको लागि हामीले यो जावा क्लिक गरेर यहाँबाट केही नगरिकन नेक्स्ट गर्दै हामी जान्थ्यौँ। तर अब हाम्रो स्प्रिङ एप्लिकेसन बनाउनु चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर स्प्रिङ इनिसियलाइजरबाट सुरु गर्छौँ। अर इभन स्प्रिङ इनिसियलाइजरबाट सुरु नगर्ने हो भएदेखि चाहिँ हामीले के गर्न सक्छ त भन्दाखेरि यहाँनिर स्टार्ट डट स्प्रिङ डट आइओ यहाँबाट प्रोजेक्ट क्रिएट गरेर यहाँबाट नि म्याभेन प्रोजेक्ट एउटा क्रिएट गरेर त्यसलाई डाउनलोड गरेर होइन, त्यसलाई डाउनलोड गरेर चाहिँ अब त्यो डाउनलोड गर्दाखेरि चाहिँ जिप फाइलमा आउँछ, त्यसलाई अनजिप गरेर हामीले हाम्रो इन्टेलाइजरबाट चाहिँ के गर्न सक्छौँ, ओपन पनि गर्न सक्छौँ। र त्यो नगर्ने हो भने इन्टेलाइजर युज गरेर छौँ भने हामीले के त सिधै स्प्रिङ इनिसियलाइजर यहीँबाट सुरु गर्न सक्छौँ। यसले पनि डिफल्टमा के लिन्छ त https start डट स्प्रिङ डट आइओ नै युज गरेर हुन्छ। सो अब यसपछि के गर्नु पऱ्यो त हाम्रो प्रोजेक्टको एसडिके छान्नु पऱ्यो क्या। प्रोजेक्टको एसडिके भनेको के हो त हाम्रो प्रोजेक्टको भर्जन, हाम्रो प्रोजेक्ट भन्दा नि हामीले युज गर्ने जेडिकेको भर्जन है, हाम्रो जावा डेभलपमेन्ट किटको भर्जन हो। यो जावा डेभलपमेन्ट किटको भर्जन कति युज गर्ने त भन्ने कुरा हुन्छ यसमा। जस्तै अहिले हामीले अहिले पढिरहेछौँ भनेपछि हामी 1.8बाटै जाउँ है। अब पछि चाहेको अनुसारले जावा 11, 15हरू राख्न सक्छौँ यदि तपाईँको यसमा यस्तो कुनै पनि अप्सन दिएन भने। र तपाईँसँग जेडिके अलरेडी छ भने तपाईँले एड गर्न सक्नुभयो, या छैन भने यहीँबाट डिरेक्टली डाउनलोड पनि गर्न सक्नुभयो है। सो नेक्स्ट अहिलेलाई चाहिँ हामी के गरौँ, जावा 1.8 युज गरौँ। नेक्स्ट अब यो युज गरिसकेपछि यहाँनिर के देख्नुहुन्छ त तपाईँहरूले, अब अर्को एउटा ट्याब खुल्यो जसमा चाहिँ के छ त नयाँ प्रोजेक्टकै रिलेटेड केही डिटेल्सहरू हामीले भर्नुपर्ने हुन्छ। सो अब त्यो डिटेल भर्ने क्रममा यहाँ ग्रुप भन्ने छ। अब ग्रुप भनेको के हो त भन्दाखेरि अब जस्तै अब कुनै एउटा कम्पनीले या कुनै एउटा टिम, एउटा मान्छेहरूको टिम बसेर प्रोजेक्ट बनाउँछ भने त्यो टिमको नाम क्या है। लेट्स से म के भन्छु त कम डट मेटा भन्छु है। सो अब यसपछि यो चाहिँ के हो त मेटा टिम भनौँ न, कम डट मेटा टिम है। अनि यसै गरी आर्टिफ्याक्ट नेम हामीले अब कुन चाहिँ प्रोजेक्ट बनाइरहेछ त है। अब कुनै म्यानेजमेन्ट सिस्टम हो कि या कुनै लेट्स से कुनै प्रोजेक्टको नाम क्या। जस्तै प्रोजेक्टको नाममा के हुनसक्छ त स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम होला, अनलाइन एक्जामिनेसन सिस्टम होला, इम्प्लोइ म्यानेजमेन्ट सिस्टम होला, के होला। सो अहिलेलाई चाहिँ हामीले के गरौँ त इम्प्लोइ म्यानेजमेन्ट सिस्टम भनिदिउँ, इएमएस भनिदिउँ हो, इम्प्लोइ म्यानेजमेन्ट सिस्टम भनेर बनाऊँ। र यो प्रोजेक्ट हामीले कुन बनाउने त, म्याभेन बनाउने कि ग्रेडल बनाउने कि होइन के बनाउने त, हामीले चाहिँ अहिले म्याभेन चुज गरौँ। हामीले म्याभेनको बारेमा अस्ति अलिकति हेरेको थियौँ र यसको बारेमा डिटेल्ली अब यो प्रोजेक्ट बनाइसकेपछि हामी कुनै दिन पम फाइलको बारेमा पनि सर सबै हेर्छौँ। त्यसपछि हामीले ल्याङ्ग्वेज युज गर्ने अभियसली जावा नै भइहाल्यो। प्याकेजिङ जार या वार गर्ने, अब जार भनेको जावा आर्काइभ, वार भनेको वेब आर्काइभ। अब यो पछि डिप्लोइमेन्ट बेला काम लाग्छ यो है। जार र वार एउटा बन्डल फाइल भनौँ है। ओके, सो त्यसपछिको जावा भर्जन हामीले जावा भर्जन 8 चुज गरौँ है। यसपछि यो स्प्रिङको भर्जन भयो। अब प्रोजेक्टको नेम के हो त मेरो है, इम्प्लोइ म्यानेजमेन्ट सिस्टम भनौँ, इम्प्लोइ म्यानेजमेन्ट सिस्टम भनौँ। ओके, दिस इज द डेमो प्रोजेक्ट फर इम्प्लोइ म्यानेजमेन्ट सिस्टम है। अब यसमा के छ त भन्दाखेरि कम डट मेटा है टिम के अरे मेटा टिम डट इएमएस, यो भनेको चाहिँ के हो त हाम्रो बेस प्याकेज हुने भयो। अब हामीले योभन्दा पछाडि जति पनि क्लासहरू जे पनि बनाउँछौँ नि, प्याकेजहरू जे पनि बनाउँछौँ त्यो सबै के हुनु पऱ्यो, यो प्याकेजभित्रै हुनु पऱ्यो क्या। योभन्दा बाहिर बनायो भने अब स्प्रिङले त्यसलाई रेकग्नाइज गर्दैन है। सो नेक्स्ट अब त्यसपछि यहाँ आयो डिपेन्डेन्सिज। अब स्प्रिङ बुटको केसमा के हुन्छ त भन्दाखेरि अटो कन्फिग्रेसन भन्ने कुरा हामीलाई थाहा थियो। यहाँनिर के अनि अर्को कुरा के भनेको थियौँ त हामीले स्प्रिङ बुटसँग कोही स्टार्टर प्रोजेक्टहरू हुन्छ भनेर क्या। सो त्यो स्टार्टर कुराहरू चाहिँ हामीले यहाँ राख्नु पऱ्यो क्या। जस्तै मैले अहिलेलाई के चुज गरेँ, स्प्रिङ बुट, डेभ टुल्स, लम्बक र वेबमा चाहिँ के गरौँ त स्प्रिङ वेब है। अनि टेम्प्लेट इन्जिनमा चाहिँ के गरौँ त थाइमलिफ चुज गरिदिएँ मैले हो। यो याद गरेर राख्नु है, सबभन्दा बेसिक कुराहरू यो प्रोजेक्ट बनाउन चाहिने। यो लम्बकहरू पनि चाहिँदैन, यो लम्बकको काम के हो कस्तो हो त्यो भन्दै जान्छु म पछि, अहिलेलाई राखिराखौँ यसमा। नेक्स्ट है, अब यसलाई प्रोजेक्टको नाम के दिउँ त, इम्प्लोइ है म्यानेजमेन्ट
सिस्टम भनिदिउँ यसलाई। सो यति भनिसकेपछि अब यसलाई के गरौँ त भन्दाखेरि नेक्स्ट फिनिस गरिदिउँ। यसरी एउटा प्रोजेक्ट क्रिएट भइसकेपछि मैले अस्ति भनेको थिएँ के त भन्दाखेरि टमक्याटमा इम्बेडेड सर्भर हुन्छ। त्यो इम्बेडेड सर्भर भएको कारणले गर्दाखेरि यो के त अटो कन्फिगर भएर यहाँ आइसक्यो क्या। नत्र हामीले के गर्नु पर्थ्यो त भन्दाखेरि यदि स्प्रिङ एमभिसी गर्ने हो भने चाहिँ यहाँबाट प्लस गरेर होइन यहाँनिरबाट टमक्याट खोजेर यो टमक्याट लोकल कुन चाहिँ युज गर्ने यसरी टमक्याट खोजेर राख्नु पर्थ्यो। र तपाईँले यसमा तपाईँलाई चाहिने इन्भाइरोमेन्ट भेरिएबल भिएम अप्सनहरू है हिप मेमोरीहरू म्याक्सिमम कति एलोकेट गर्ने मिनिमम कति एलोकेट गर्ने प्रोग्रामलाई चाहिने आर्गुमेन्टहरू होइन धेरै कुराहरू चाहिँ यसमा पास गर्न सकिन्छ है। तर यो अहिले अटो कन्फिगर्ड छ र हामीलाई रन गर्न सक्छौँ। र प्रोजेक्टको स्ट्रक्चर हेर्ने हो भने यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ त एसआरसी छ मेन छ टेस्ट छ। यहाँभित्र गएर तपाईँले टेस्टहरू युनिट टेस्ट मकिटो टेस्टहरू गर्नु पऱ्यो नि यहाँ आएर लेख्नु पऱ्यो है। यहाँ आएर टेस्ट केसेसहरू लेख्नु पऱ्यो। र यसै गरी अब तपाईँको हाम्रो मेन एप्लिकेसन भनेको यहाँ हेर्नुहोस् त मेनभित्र दुईवटा तरिकाले डिभाइड गरेको छ। एउटा भनेको के हो त जावा छ अर्को रिसोर्सेस छ। अब हामीले जावा रिलेटेड कोडहरू जम्मै यहाँ लेख्छौँ है। अघि भनेको थिएँ मैले com.metateam.ems भनेको हाम्रो बेस प्याकेज हो। अब यो बेस प्याकेजभित्र बसेर के गर्छौँ त हामी हाम्रो जति पनि कुराहरू छौँ नि यहाँभित्र लेख्छौँ कि यदि इनकेस मैले कुनै कुरा यो फोल्डरमा बसेर बनाएँ भने चाहिँ यहाँ बसेर मैले के गरेँ त नयाँ एउटा प्याकेज बनाएँ है डेमो भनेर एउटा प्याकेज बनाएर यो प्याकेज त बन्यो तर स्प्रिङले यो प्याकेजलाई रिकगनाइज गर्दैन क्या। किनभने यो प्याकेज जहिले पनि यसको अन्डरमा हुनुपर्छ com.metateam.ems। तपाईँहरूले नि कहिलेकाहीँ झुकेर यो प्याकेज बनाउनु भयो भने त्यो प्याकेजलाई चाहिँ रिकगनाइज गर्दैन इरर आउँछ है। त्यो भएको केसमा चाहिँ के गर्नु पर्यो त यो बाहिर चाहिँ कहिले पनि नबनाउने। यसलाई मैले रिमुभै गरेँ। र यसपछि हाम्रो मेन एप्लिकेसन भनेको यो हो है। यहाँबाट चाहिँ हाम्रो मेन एप्लिकेसन रन हुन्छ @स्प्रिङ बुट एप्लिकेसन छ हो। अब यो यसले @स्प्रिङ बुट एप्लिकेसन भनेको चाहिँ अरू 2-3टा एनोटेसनको यो कम्बिनेसन हो। अटो कन्फिगरेसन होइन कम्पोनेन्ट स्क्यानहरू भन्ने के एनोटेसन छ त्यसको यो चाहिँ के हो एउटा कम्बिनेसन हो है। यसले के गर्छ त अब हाम्रो कुन चाहिँ प्याकेजलाई चाहिँ एज छैन कम्पोनेन्ट स्क्यान चाहिँ अब यसले स्प्रिङ बुट एप्लिकेसनले के गरिरहेछ त यो प्याकेजलाई चाहिँ स्क्यान गर भनिरहेछ क्या। जति पनि कुरा आउँछ यहाँभित्र आउँछ है भन्ने कुरा यो सबै कुरा इन्टरनली अटो कन्फिगर्ड भइसकेको छ। सो अब यहाँनिर आउने हो भने यही मेन मेथड हाम्रो यहाँ हो। यो मेन मेथड हाम्रो एप्लिकेसन यहाँबाट रन हुन्छ है। अब त्यसपछि अर्को कुरा चाहिँ के त यो रिसोर्स छ। हामीले अब जति पनि मलाई चाहिने कुराहरू जे जति छ नि अब यहाँबाट कन्ट्रोलर बनाउने कि युटिलिटी क्लास बनाउने कि सर्भिस बनाउने कि होइन जस्तै अब यो कुनै एउटा प्रपर्टी क्लासेसहरू बनाउने कि जे जति पनि बनाउँछौँ हामी सबै यहीँभित्र आएर बनाउँछौँ। अब कन्स्ट्यान्टहरूको प्याकेज बनाउँछौँ कि है सबै यहीँभित्र। त्यसपछि यहाँनिर रिसोर्सेस भन्ने छ। अब यो रिसोर्सेस भन्ने कुरामा पनि हेर्नुहोस् त तपाईँले स्ट्याटिक देख्न सक्नुहुन्छ टेम्प्लेट देख्न सक्नुहुन्छ र एप्लिकेसन प्रपर्टी देख्न सक्नुहुन्छ। अब यहाँनिर यो स्ट्याटिक भनेको कुरा चाहिँ कस्तो त भन्दाखेरि हामीले एप्लिकेसन बनाउँदै गर्दाखेरि त्यहाँ कति स्ट्याटिक इमेजेसहरू राख्नुपर्ने होला लोगोहरू राख्नुपर्ने होला। त्यो मात्र नभइकन हामीले अरू कुराहरू भनेको के त भन्दाखेरि लेट्स से सिएसएसहरू राख्नु पर्ला जावा स्क्रिप्टहरू राख्नु पर्ला धेरै कुराहरू राख्नुपर्ने हुनसक्छ नि। सो त्यो सबै कुरा कहाँ बस्ने भयो त हाम्रो स्ट्याटिकमा बस्ने भयो। सिमिलरली अब टेम्प्लेट्स भनेको त हामीले अब एउटा वेब एप्लिकेसन बनाइसकेपछि त्यहाँनिर पेजहरू चाहियो जस्तै इन्डेक्स पेज होला जस्तै के त अब इम्प्लोइ अहिले हामीले इम्प्लोइ म्यानेजमेन्ट सिस्टम भनिरहेछौँ इम्प्लोइको लागि चाहिने मास्टर डेटाको पेजहरू होला इम्प्लोइको लागि चाहिने अब इम्प्लोइ एड गर्ने पेज होला इम्प्लोइको कतिखेर एटेन्डेन्स भयो कतिखेर भएन इम्प्लोइले के लिभ लियो लिएन धेरै कुराहरू आउँछ नि। सो त्यसको लागि हामीलाई विभिन्न खालको पेजेसहरू चाहिन्छ क्या है। सो त्यो पेजहरू चाहिँ सबै हामी कहाँ राख्छौँ त टेम्प्लेट्सभित्र राख्छौँ। अब टेम्प्लेट्सभित्र पनि पेज भनेको लेट्स से अब इम्प्लोइको लगइन होला लेट्स से इम्प्लोइको अब अरू कुनै लेट्स से इम्प्लोइको रेजिस्ट्रेसन लेट्स से इम्प्लोइ एड गर्ने पेज होला इम्प्लोइ लिस्ट हेर्ने पेज होला होइन विभिन्न खालको पेजेस हुनसक्छ नि। सो त्यो कुराहरू चाहिँ हामीले यहाँ डिरेक्टरी बनाएर पनि राख्न सक्छौँ। र अर्को कुरा आयो एप्लिकेसन प्रपर्टिज है। स्प्रिङ बुटमा आइदर हामीले एप्लिकेसन प्रपर्टिज फाइल युज गर्न सक्छौँ अर एप्लिकेसन YML फाइल युज गर्न सक्छ क्या है। एप्लिकेसन प्रपर्टिज भयो भने डट गर्दै छुट्टिँदै जान्छ र एप्लिकेसन YML भयो भने चाहिँ त्यो नेस्टेड हायरार्किकल फर्ममा जान्छ है हायरार्किकल फर्ममा जान्छ। सो अहिलेलाई चाहिँ यसमा चाहिँ हामीले यसमा चाहिँ के कुराहरू लेख्छौँ त भन्दाखेरि यसमा मैले के कुराहरू लेख्छ त भन्दाखेरि यसमा मलाई अब कन्फिगरेसनको बेसिक कन्फिगरेसनको पार्टहरू है कन्फिगरेसन भन्नाले के पर्यो त है डेटाबेस कन्फिगरेसन है डेटाबेसको कन्फिगरेसन यो डेटाबेसको रिलेटेड होइन हिकारी भनौँ त्यसलाई अब जस्तै डेटाबेस कनेक्सन डेटाबेसको कनेक्सन पुल रिलेटेड कुराहरू है अनि अर्को कुराहरू भेरिएबल होइन
के त भेरिएबल्सहरू यहाँ डिफ्रेन्ट खालको भेरिएबलहरू राख्न मिल्छ है, यहाँको डिफ्रेन्ट खालको भेरिएबलहरू राख्न मिल्छ। यसै गरी यहाँनिर अब स्प्रिङ रिलेटेड केही कन्फिगरेसनहरू पनि राख्न मिल्छ। सो अहिलेलाई यो एप्लिकेसन भनेको अब कुनै न कुनै एप्लिकेसन हाम्रो इन्भाइरोमेन्टमा कुनै एप्लिकेसन रन हुँदाखेरि के हुनु पर्यो त भन्दाखेरि त्यो एप्लिकेसनको होस्ट हुनु पऱ्यो, त्यो एप्लिकेसनको पोर्ट हुनु पऱ्यो, होस्ट एड्रेस हुनु पऱ्यो र पोर्ट हुनु पऱ्यो। सो अहिलेलाई मैले यो एप्लिकेसन चलाउने हो भने यो एप्लिकेसन कतिमा चल्छ त भन्दाखेरि 8080 पोर्टमा चल्छ है, त्यो भनेको हाम्रो डिफल्ट पोर्ट हो। सो यसलाई रन गर्ने हो भने 8080 पोर्टमा चल्छ र हाम्रो 8080 पोर्टमा चल्नुको मतलब हाम्रो यो लोकल मेसिनमा हामीले रन गरी हेर्दैछौँ भने त्यो के हुन्छ त लोकल होस्ट भन्नेमा रन हुन्छ। सो त्यसको लागि के गरौँ त भन्दाखेरि इम्प्लोइ म्यानेजमेन्ट सिस्टमलाई रन गरिदिउँ। सो यो रन गर्ने हो भने तपाईँको सक्सेसफुल्ली रन हुन्छ हुँदैन हामीले यहाँ हेर्न सक्छौँ है। जस्तै यसको रन भन्नेमा चाहिँ तपाईँले लग देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, स्प्रिङ भनेर आयो होइन, अनि त्यसपछि यहाँनिर आएर ल स्टार्टिङ इम्प्लोइ म्यानेजमेन्ट युजिङ इसिन जावा 1.8 है। अब यहाँनिर तल आएर उसले के गर्यो त भन्दाखेरि टमक्याट स्टार्टेड अन पोर्ट 8000 है, टमक्याट स्टार्टेड अन द पोर्ट 8000 भन्यो। सो अब यो 8000 मा स्टार्ट भएको कुराहरू हामी एकचोटि हेरिदिउँ त यहाँनिर लोकल होस्ट 8083 है। अब यहाँनिर के आयो व्हाइट लेभल इरर भन्ने आयो। यो व्हाइट लेभल इरर किन आएको त भन्दाखेरि जस्तै यसले यहाँनिर के भनिरहेको छ त व्हाइट लेभल इरर भनेको हाम्रो एप्लिकेसनको इरर होइन है यो, किनभने लोकल होस्ट 8080 यस्तो एउटा युआरएल खोजिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि यस्तो एउटा युआरएल हिट गरिसकेपछि चाहिँ के हुन्छ यसले इन्टरनल्ली एउटा कन्ट्रोलर खोज्छ है। त्यो कन्ट्रोलरबाट चाहिँ अब कुनै न कुनै पेज रिटर्न होस् भन्ने एक्सपेक्ट गरेर हुन्छ। जस्तै अस्ति हामीले कुरा गरेको थियो डिस्प्याचर सबलेटको, जस्तै हाम्रो के हुन्छ त फ्रन्टबाट एउटा रिक्वेस्ट जान्छ, त्यो रिक्वेस्टलाई चाहिँ कसले ह्यान्डल गर्छ त अब जस्तै त्यो अब यो आर्किटेक्चर ठ्याक्कै यही जस्तो हुन्छ क्या, यहाँ माथिको एउटा आर्किटेक्चर थियो है। स्प्रिङ एमबिसीको आर्किटेक्चर जस्तै के भयो त भन्दाखेरि हाम्रो फ्रन्टबाट रिक्वेस्ट गयो है, यो रिक्वेस्ट गएको डिस्प्याचर सबलेटमा जान्छ, डिस्प्याचर सबलेटले यसलाई ह्यान्डलर म्यापिङहरूतिर पठाउँछ, यसले चाहिँ अब एउटा कन्ट्रोलर खोज्छ, यो कन्ट्रोलरले गर्नुपर्ने प्रोसेसिङ गरेर भ्यूको नेम रिटर्न गर्छ र त्यो भ्यू नेमले चाहिँ के गर्छ डिस्प्याचर सबलेटले त्यो भ्यूलाई चाहिँ रिजल्भ गरेर त्यो भ्यू चाहिँ एज अ रेस्पोन्स पठाउँछ। तर हाम्रो केसमा के भयो त भन्दाखेरि यसले पनि के गरिरहेछ त यो पार्ट है, यहाँनिर यसलाई अलिकति स्प्लिट गरिदिउँ, यसले के गर्न खोजिरहेछ त भन्ने कुराहरू हेरौँ है। ओके, सो यसले के गर्न खोजिरहेछ यहाँनिर एक्ज्याक्टली के भइरहेछ भन्दाखेरि होइन, यसले के गरिरहेछ यो लोकल होस्ट 8080ले चाहिँ यो यहाँ छ नि लोकल होस्ट 8080 भनेको यो 1 नम्बरको रिक्वेस्ट हो है। अब यो रिक्वेस्ट डिस्प्याचर सबलेटमा आयो है, अब डिस्प्याचर सबलेटमा आइसकेपछि यसले ह्यान्डलर म्यापरतिर पठायो, तर ह्यान्डलर म्यापरले यसलाई अब कन्ट्रोलरलाई दिन खोज्छ नि, तर हामीसँग अहिले कन्ट्रोलर छैन हो। यो कन्ट्रोलर नभएको कारणले गर्दाखेरि चाहिँ के हो त यो भ्यू नेम दिन सकेन, द्याट्स वाइ यहाँनिर एउटा इरर आएको 404 है। अब यो 4 नम्बरमा पुगिसकेपछि यसले कन्ट्रोलर भेटाएन र यो 404 नट फाउन्ड भन्ने इरर आयो है। अब यो 404 नट फाउन्ड भन्ने त के हो त एउटा स्ट्याटस कोड हो क्या, यहाँनिर स्ट्याटस भनिरहेको छ स्ट्याटस कोड हो क्या। अब वेब एप्लिकेसन बनाउँदै गर्दा हामीले बुझ्नुपर्ने केही स्ट्याटस कोडहरू छ क्या यहाँ, जस्तै स्ट्याटस कोड्स भनौँ यसलाई है। स्ट्याटस कोड भनेको कस्तो टाइपको हुन्छ त भन्दाखेरि 1 बाट सुरु हुनेहरू हुन्छ, 2 बाट सुरु हुने हुन्छ, 3 बाट सुरु हुने हुन्छ है, 4 बाट सुरु हुने हुन्छ र 5 बाट सुरु हुने हुन्छ। यो विभिन्न खालको स्ट्याटस कोडहरू हुन्छ। 1 लाई चाहिँ हामीले के भन्छौँ त इन्फर्मेसनल स्ट्याटस कोड भन्छौँ यसलाई, इन्फर्मेसनल स्ट्याटस कोड भन्छ यसलाई, स्ट्याटस कोड्स भन्छौँ यसलाई। 2 बाट सुरु हुनेलाई चाहिँ हामी के गराउँछ त सक्सेस कोड्स है, सक्सेस हो कोडहरू। 3 बाट भनेको रिडिरेक्सनल है, 4 भनेको क्लाइन्ट इरर है, 5 भनेको सर्भर इरर हो इरर। अब यो विभिन्न खालको कोडमध्ये हामीले म्याक्सिमम युज गर्ने भनेको तपाईँको यो 2 बाट सुरु हुने, 4 बाट र 3 बाट सुरु हुने कुराहरू चाहिँ हामीले म्याक्सिमम युज गर्छौँ है। अब 1 बाट सुरु हुने हामीले युज त्यति गर्दै गर्दैनौँ, यसको बारेमा अब मलाई पनि त्यति जानकारी छैन, बट हामीले यो हेर्न सक्छौँ है। अब यस्तो स्ट्याटस कोडहरूमध्ये चाहिँ हामीसँग के छ त भन्दाखेरि यहाँनिर 2 बाट सुरु हुनेले चाहिँ के भन्छ त 200 भनेको चाहिँ ओके भन्छ यसलाई है, ठिक छ भनेको है। 201 भनेको
क्रिएटेड भन्छ यसलाई है। अब रिडिरेक्सनलको नि खासै हामीले धेरै युज गर्दैन, यो इन्टरनली युज हुने कुराहरू हो। र हामीले म्याक्सिमम युज गर्ने कुराहरू भनेको यो 4 र 5। जस्तै यहाँनिर हेर्नुहोस् है, 4 मा के हुन्छ त 400 भनेको ब्याड रिक्वेस्ट है। अनि त्यसपछि 404 अघि भर्खरै तपाईँले देख्नुभयो नट फाउन्ड है। अनि यसै गरी अर्को के त है 401 भनेको अनअथराइज्ड है, यसलाई अथराइजेसन छैन भनेको। अनि अर्को 403 यसलाई फरबिडन है। अनि यसै गरी अर्को 405 है मेथड नट एलाउड है। अनि अर्को के त अर्को 408 रिक्वेस्ट टाइम आउट है, रिक्वेस्ट टाइम आउट है, यो कुराहरू। अनि 5 मा चाहिँ हाम्रो के छ त 500 इन्टरनल सर्भर इरर है, सर्भरभित्रको इरर। अब यसमा म्याक्सिमम यो क्लाइन्ट इरर भन्नाले कस्तो खालको इरर भन्दाखेरि जब हामीले फ्रन्ट इनबाट रिक्वेस्ट पठाउँछौँ, लेट्स से यो फ्रन्ट इनबाट रिक्वेस्ट पठाइरहेको छु मैले है। अब फर एन एक्जाम्पल के हुनसक्छ त भन्दाखेरि कहिलेकाहीँ मलाई फ्रन्ट इनबाट डेटा पठाउनु पर्ने हुनसक्छ। जस्तै उसले इन्टिजर खालको डेटा पठाऊ भनेको छ, मैले स्ट्रिङ पठाएँ होइन, र उसले चाहिँ एउटा रिक्वायर्ड डेटा दिइरहेछ, तर रिक्वायर्ड डेटा मैले पठाउन सकिनँ। मैले रिक्वेस्ट पठाउँदाखेरि जेसन पठाउनु पर्ने, तर मैले जेसन पठाइनँ भनेपछि विभिन्न खालको क्लाइन्टमा क्या। अब यो हाम्रो यो युजर इन्टरफेस भनेको हामीले क्लाइन्ट भन्दा नि हुन्छ क्या यसको लागि, किनभने हाम्रो सर्भर त जाभा ब्याकएन्ड हो जुन चाहिँ भित्र रन भइरहेको हुन्छ। सो अब यसले चाहिँ के गर्छ, यो युजर लेभलको यो छैन फ्रन्ट इन लेभलको यो चाहिँ के भन्छ यसलाई, हाम्रो भ्यू लेभलको इररहरू आयो भने चाहिँ त्यसलाई म्याक्सिमम के हो त, त्यो म्याक्सिमम भन्दाखेरि भ्यू लेभलको इरर भन्नु नै के हो त क्लाइन्ट इरर हो है। भ्यू लेभलको इरर भन्नु नै के हो त हाम्रो क्लाइन्ट इरर हो। अनि यसै गरी अब क्लाइन्ट इररमा ब्याड रिक्वेस्ट, यो भर्खरै तपाईँले देख्नुभयो नट फाउन्ड है, अनअथराइज्ड, धेरै कुराहरू छ क्या यस्तो है। मेथड नट एलाउड, सपोज तपाईँले चाहिँ के त गेट मेथड युज गर्नु चाहिने, तपाईँले पोस्ट गर्नुभयो अरे, पोस्ट मेथड चाहिने तपाईँले गेट गर्नुभयो अरे है। अब तपाईँहरूलाई अहिले ठ्याक्कै भन्दाखेरि यो मेथड भनेको के हो भने त्यति थाहा छैन है, त्यसको बारेमा म भनिहाल्छु है। तर मेथड नट एलाउड फरबिडन भनेको चाहिँ के त अब यो रिक्वेस्ट चाहिँ अब छैन एक्सेस छैन होइन, एलाउ छैन। अनअथराइज भनेको तपाईँलाई त्यो रिक्वेस्टसँग अथोरिटी छैन होइन। ब्याड रिक्वेस्ट नट फाउन्ड है, रिक्वेस्ट टाइम आउट, तपाईँले एउटा रिक्वेस्ट चाहिँ एउटा कम्प्लिट हुन तपाईँले 10 सेकेन्ड दिनुभएको छ भने त्यो 10 सेकेन्डभित्रमा त्यो रिक्वेस्ट साइकल कम्प्लिट नभएको केसमा चाहिँ के हो त रिक्वेस्ट टाइम आउट हुन्छ। यसै गरी अब इन्टरनल सर्भर इरर, यो 500 को लाइन भनेको सर्भरको इरर। जस्तै तपाईँको रिक्वेस्ट सर्भरमा गयो तर हाम्रो सर्भरभित्र नल पोइन्टर एक्सेप्सन आउन सक्छ, एरे इन्डेक्स आउट अफ बाउन्ड आउन सक्छ, फाइल नट फाउन्ड आउन सक्छ, मल्टिपल खालको एक्सेप्सनहरू आउन सक्छ नि अस्ति हामीले कुरा गरेको। सो त्यस्तो खालको एक्सेप्सन आयो भने त के हो त त्यो क्लाइन्टको इरर होइन नि त, क्लाइन्टले त सक्सेसफुली रिक्वेस्ट दियो नि त। लेट्स चाहिँ तपाईँले के गर्नुभयो त भन्दाखेरि किचनमा एउटा रेस्टुरेन्टमा जानुभयो, रेस्टुरेन्ट गएर तपाईँले अर्डर गर्नुभयो खानेकुरा है, तपाईँले त आफ्नो रिक्वेस्ट त सक्सेसफुली प्लेस गर्नुभयो नि, तर किचनभित्र गएर के भयो त भन्दाखेरि त्यो खानेकुरा डढ्यो, लेट्स चाहिँ त्यो खानेकुरामा चाहिने सामानै छैन रहेछ होइन भने त त्यो भित्र इन्टरनल इरर हो नि त हो। अब त्यस्तोलाई चाहिँ के भन्छौँ त हामी इन्टरनल सर्भर इरर भन्छौँ क्या, किनभने त्यो रिक्वेस्ट प्रोसेस हुने क्रममा आएको इरर हो नि त त्यो। तपाईँको रिक्वेस्ट नै उसले चाहिँ गलत लिएर गएको त होइन, रिक्वेस्ट त सही लिएर गएको छ, तर भित्र गएर चाहिँ के भयो त डेटा मिसम्याच भयो या केही कारणले गर्दाखेरि इरर आएको केसमा इन्टरनल सर्भर इरर। लेट्स से हामीले यसलाई एचटिटिपी स्टेटस कोड्स भनेर यहाँ खोज्ने हो भने हामीसँग टन्नै हुन्छ क्या यस्तो स्टेटस कोडहरू है। अब यहाँ हेर्नु त इन्फर्मेसनल सक्सेस रिडिरेक्ट यहाँदेखि 1 देखि 199 सम्म छ, एकदम ह्युज लेभलमा छ क्या यो है। तपाईँले एभ्री सिङ्गल रेस्पोन्सको 200, 201 क्रिएटेड, 202 एक्सेप्टेड, र हामीलाई चाहिने कुरा भनेको यो 300 भन्दा पनि बेसिकली तपाईँहरूले 400 ब्याड रिक्वेस्ट, 401 अनअथराइज्ड होइन, 403 फरबिडन है, 404 नट फाउन्ड, 405 मेथड नट एलाउड होइन। अब यो पनि अब यो कुराहरू पनि के त भन्दाखेरि म बेसिकली कन्टिन्युसली फ्रिक्वेन्ट इन्काउन्टर भइराख्ने चिज भएर चाहिँ मलाई याद भएको यो होइन। अब हामीले फ्रिक्वेन्टली जेमा इन्काउन्टर हुन्छ नि त्यही कुराहरू याद हुन्छ होइन। अब यो कति छ क्या है। अब यो कति कुराहरू त मैले स्ट्राइक पनि भएको होला, तर सबै कुरा याद नहुन सक्छ। सो तपाईँहरूले यसरी चाहिँ हेर्न सक्नुहुन्छ क्या, सर्भिस अनएभाइलेबल। यदि तपाईँको सर्भिस डाउन छ, तपाईँले रिक्वेस्ट गर्नु खोज्नु भएको छ, यो सर्भिस अनएभाइलेबल भनेको एकदम यो माइक्रो सर्भिसहरू गर्दा चाहिँ अलिकति आउँछ यो है, त्यतिखेर चाहिँ अलिकति ठोकिन्छ, र मोनोलिथिक गर्दा खासै धेरै कुरा आउँदैन यस्तो है। अब यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र यसै गरी अर्को कुरा चाहिँ हामीले सानो अर्को कुरा हेर्नुपर्ने कुरा के त भन्दाखेरि रिक्वेस्ट मेथडहरू क्या है। रिक्वेस्ट मेथड हो।
यहाँनिर रिक्वेस्ट मेथडहरुमा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ है। यसलाई मैले इन्स्पेक्ट गरेर हेर्ने हो भने यो नेटवर्कमा गएर हेर्ने हो भने हैन, यहाँनिर नेटवर्कमा गएर एउटा कुनै ट्रिगर गरेर हेर्ने हो भने तपाईले यहाँनिर के देख्नुहुन्छ त हेर्नुस् त, स्ट्याटस कोडहरु हेर्नुस् है, डिफ्रेन्ट खालको स्ट्याटस कोडहरु देख्नुहुन्छ है। जस्तै यहाँनिर हेर्नु है 200 आइरा छ, यो 200 भनेको के त स्ट्याटस, अघिको माथिको 200 देखाइरहेको थिएन मैले, यो 200 ओके स्ट्याटस आएको हो क्या है, 200 ओके स्ट्याटस आएको हो क्या यिनीहरु है। जस्तै तपाईले गुगल गरेर पनि हैन है, गुगल गरेर यहाँनिर हेर्नु त विभिन्न खालको कति कुरा त एरर नै आइरहेको छ, कति कुरा ब्लक भइरहेको छ। 301 पर्मानेन्टली मुभ हैन, 307 विभिन्न खालको स्ट्याटस कोडहरु यहाँ देख्न सक्नुहुन्छ क्या तपाईहरुले है, विभिन्न खालको यो चाहिँ स्ट्याटस कोड हो क्या। अब यो स्ट्याटस कोड सँगसँगै हेर्नुस् है, यो google.com लाई मैले क्लिक गर्ने हो भने यहाँनिर के देखिन्छ त भन्दाखेरि यो हेडर भन्ने चीजमा यहाँ आएर धेरै इन्फर्मेसन छ क्या यसमा। यो हेडर्स भन्नेमा हेर्नुस् है, तपाईको रिक्वेस्ट युआरएल के हो हैन, रिक्वेस्ट युआरएल मतलब अघि हामीले यसरी कन्ट्रोलर हिट गरे जस्तै क्या, यो रिक्वेस्ट युआरएल भयो हाम्रो हैन। यो रिक्वेस्ट युआरएल सँग यसको मेथड के त हेर्नुस् है, रिक्वेस्ट मेथड गेट भनिरहेछ यसले हैन। अनि यसपछि के त स्ट्याटस कोड के हो, रिमोटको एड्रेस के हो, धेरै कुराहरु छ। तर अहिले तपाईहरुले जस्ट हेर्नुपर्ने कुरा के त यो हेडर्स पनि हेर्नु परेन, रेस्पोन्स हेडर पनि हेर्नु परेन, रिक्वेस्ट युआरएल हेर्नुस्, रिक्वेस्ट मेथड हेर्नुस्, स्ट्याटस कोड हेर्नुस् है। स्ट्याटस कोड पनि यहाँ भकै कुरा आइसक्यो, रिडाइरेक्सनल 301 भनेको के रहेछ त, हामीले मुभ पर्मानेन्टली भन्ने कुराहरु बुझ्यौं यहाँनिर 301 भनेको हो। सो यहाँनिर आएर 301 मुभ पर्मानेन्टली रहेछ। रिक्वेस्ट मेथड यहाँनिर तपाईले के देख्नुभयो, गेट देख्नुभयो। र यही केसमा मैले यसलाई क्लियर गरे हैन, यही केसमा मैले यसलाई क्लियर गरे, यहाँनिर समथिङ के लेख्दै गएँ अरे, लेख्दै गएँ मैले, लेख्दै जाने बित्तिकै कन्सोलमा नजाम है, यहाँनिर लेख्दै जाने बित्तिकै हेर्नु त यहाँनिर अप्सन्स भनिरहेछ क्या, रिक्वेस्ट मेथड अप्सन देखेँ मैले हो, पोस्ट देखेँ है, पोस्ट भन्ने एउटा रिक्वेस्ट मेथड देखियो है, पोस्ट भन्ने एउटा रिक्वेस्ट मेथड देखियो है। जुन कुरा चाहिँ मैले लेख्दै जाँदाखेरि पोस्ट देखेँ क्या मैले हो। सो अब यो कुराहरु चाहिँ बेसिकली अब अहिले यो दुईटाको कुराहरु हेरौँ है। सो अहिले बेसिकली हामीले हेर्नुपर्ने कुरा स्ट्याटसको, अब यो स्ट्याटस कोडको कुरा गरौँ है। जस्तै स्ट्याटस कोडमा तपाईले गेट देख्नुभयो, पोस्ट देख्नुभयो, अप्सन्स देख्नुभयो है, अप्सन्स देख्नुभयो, अनि अर्को पुट देख्नुहुन्छ हैन, ट्रेस भन्ने के छ है। अब यो कुराहरु चाहिँ के हो त भन्दाखेरि यो रिक्वेस्ट मेथड हो क्या। जस्तै हामीले अब के गर्दैछौँ त भन्दाखेरि एउटा रेस्टुरेन्टमै बसेको इक्जाम्पल लिने हो भने हैन, जस्तै त्यहाँनिर गएर तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि मेन्यु हेरेर जस्ट रिक्वेस्ट मात्र गर्न सक्नुभयो। जस्तै मलाई यो ल्याइदेऊ है, द्याट मिन्स त्यो नर्मली गेट हुने भयो क्या, ब्रिङ मी दिस थिङ, तपाईले गेट मात्र गर्यो क्या हैन। जस्तै गेट भन्ने चाहिँ लेट्स चाहिँ अब गेट भनेको कस्तो त भन्दाखेरि कुनै रिसोर्सबाट रिक्वेस्ट के अरे कुनै रिसोर्सबाट केही डेटा फेच मात्र गर्ने, डेटा पुल गर्ने है। लेट्स चाहिँ मसँग एउटा के छ त रिसोर्स पुल छ है, लेट्स चाहिँ मसँग एउटा चाहिँ रिसोर्स पुल छ, और लेट्स चाहिँ मसँग एउटा भाँडो छ, त्यो भाँडोभित्र चाहिँ धेरैवटा के छ त गुच्चाहरू छ। सो मैले एभ्री टाइम के त त्यो गुच्चा गेट गर्न सक्छु नि, निकाल्न मात्र सक्छु नि हो, त्यहाँबाट कन्टिन्युसली निकाल्न मात्र सक्छु नि। द्याट मिन्स हाम्रो कुनै एउटा सर्भरबाट होस् या कुनैबाट डेटाबेसबाट होस् या कुनै एउटा के त हाम्रो एपिआईबाट होस्, हामीले गेट गर्नु भनेको के त भनेको डेटा फेच भन्छ यसलाई है, डेटा फेच गर्न युज गर्छ। गेट रिक्वेस्ट भनेको डेटा गेट गर्न युज गर्छ है। यसै गरी अर्को भनेको पोस्ट रिक्वेस्ट भन्छ यसलाई। अब पोस्ट रिक्वेस्टले चाहिँ के गर्छ त भन्दाखेरि पोस्टिङ डेटा है। अब डेटा गेट गर्नलाई त डेटा एड गर्नु पर्यो, सो डेटा एड गर्न चाहिँ हामीले के गर्छौँ त पोस्ट गर्छौँ है। अब यो पोस्ट गर्नुको मतलब अघि तपाईहरुले ख्याल गर्नुभयो होला ठ्याक्क, मैले के गरिरहेको थिएँ त भन्दाखेरि त्यो गुगलमा मैले यसरी डेटा लेख्न थालेको थिएँ नि, केही न केही कुराहरू यसरी लेख्न थालेको थिएँ नि, उसले त अब यो मैले लेखेको कुराहरू त उसले सर्भरमा पठाउनु पर्यो नि, ताकि मलाई अप्सन दिन सकोस् हो। अप्सन लाइक क्वेरीहरू युज गरेर उसले ठ्याक्क अप्सन दिन सक्नु पर्यो नि त मलाई। सो त्यसको लागि चाहिँ उसले इन्स्ट्यान्टली त्यो डाटा सर्भरमा पोस्ट गरिसकेको हुन्छ कि, एभ्री क्लिकमा उसले के गरेर हुन्छ सर्भरमा पोस्ट गरेर हुन्छ क्या। मैले डेटा पठाउँछु अनि त्यसपछि उसले मलाई गेट ब्याक दिन्छ। अनि अप्सन्स भनेकोलाई चाहिँ के युज गर्छ त भन्दाखेरि यो अप्सन्स भनेको चाहिँ के त भन्दाखेरि यदि अब यो अप्सन्स कतिखेर हिट हुने हो त भन्दाखेरि हरेक रिक्वेस्टमा एउटा अप्सन चाहिँ हिट भइरहेको हुन्छ क्या है। त्यो किन त भन्दाखेरि मैले हिट गर्न लागेको एपिआई, मैले हिट गर्न लागेको युआरएल त्यहाँ छ कि छैन भनेर चेक गर्ने काम चाहिँ के गर्छ अप्सनले गर्छ। अनि पुट भनेको अब जस्तै यो डेटा गेट फेजको लागि भयो, पोस्टिङ डेटा भनेको डेटा सेभकै लागि प्राय युज गरिन्छ। अप्सन भनेको एक्जिस्ट अर नट हो, यसको लागि युज गरिन्छ। र पुट भन्ने कुरा चाहिँ के को लागि युज गरिन्छ त भन्दाखेरि चाहिँ पुट भन्ने कुरा अपडेटको लागि युज गरिन्छ। अब ट्रेस भन्ने कुरा हामीले खासै युज गर्दैनौँ है, यसको बारेमा नि मलाई पनि त्यति जानकारी चाहिँ भएन
तर हामीले यहाँनिर हेर्न सक्छौँ। यदि इनकेस हामीलाई कुनै खालको जानकारी चाहियो भने लेट्स से हामी हेर्न सकिहाल्छौँ एचटीटीपी है रिक्वेस्ट मेथड हो एचटीटीपी रिक्वेस्ट मेथडहरू हेर्नुहोस् त तपाईँले यहाँनिर मजाले एचटीटीपी रिक्वेस्ट मेथडहरू देख्न सक्नुहुन्छ। यहाँनिर अब गएर है गेट छ है रिक्वेस्ट युजिङ गेट सुड ओन्ली रिट्रिभ डेटा फेचको लागि है। अब यहाँनिर हेड भन्ने पनि रहेछ अर्को डिलिट भन्ने ओके यो डिलिट भन्ने त हामीले युज गरि नै रहेको हो। जस्तै डिलिट भन्ने एउटा रिक्वेस्ट चाहिँ के गर्न त कुनै रिसोर्सबाट डेटा रिमुभ गर्न क्या। जस्तै यहाँनिर बेसिक कुरा क्रड भन्थे नि यो पोस्टले क्रिएट गर्छ है सी अनि रिड गेट गर्छ हैन अनि त्यसपछि यु अपडेट पुटले गर्छ रिमुभ डिलिटले गर्छ। क्रड अपरेसन यहीँ देखियो तपाईँको है। अनि त्यसपछि ट्रेस रहेछ ल है मेसेज लुकअप टेस्ट हैन एलङ द पाथ यो रहेछ प्याच रहेछ है। अब प्याच भनेको खासमा मोडिफिकेसनहरूको लागि गरिन्छ है। यहाँनिर तपाईँहरू सबै देख्नुहुन्छ कि धेरै पनि छैन नर्मली है। अब यसरी चाहिँ हामीले अब खोज्न नि जान्नु पऱ्यो क्या। हामीले युज गर्ने कुरा त गरि नै हाल्छौँ र युज नगरेको कुराहरू चाहिँ हामीलाई इनकेस चाहिएको केसमा हामीले खोजेर गर्न सक्ने त्यति क्यापेबल चाहिँ हामी हुनुपर्छ है। ल यो पछाडि अब के गरौँ त भन्दाखेरि जस्तै मैले अघि भनिरहेको थिएँ लोकल होस्ट 8080ले यहाँ 1 नम्बरबाट यहाँ आयो 2 नम्बरमा गयो। अब उसले 2 नम्बरबाट अब 2 3 नम्बरबाट गइसकेपछि उसले कन्ट्रोलर खोज्यो तर त्यो कन्ट्रोलर नभेटेको केसले गर्दाखेरि उसले नट फाउन्ड दियो। अब हामी त्यो कन्ट्रोलर पनि भेट्ने र हामीलाई चाहिने कुराहरू पनि बनाउनतिर हामी लागौँ है। सो अब त्यसको लागि चाहिँ के गरौँ त भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ के गरौँ त एउटा कन्ट्रोलरै बनाऊँ। सो कन्ट्रोलर बनाउनु अगाडि मैले प्याकेज बनाउँछु यसलाई कन्ट्रोलर भन्छु है। यसलाई चाहिँ अब कन्ट्रोलर भनिसकेपछि यहाँनिर आएर यसलाई के गरौँ त जाभा क्लास मेन कन्ट्रोलर भन्ने कन्ट्रोलर भन्दिउँ। अब यो मेन कन्ट्रोलर भइसकेपछि अब यो क्लास चाहिँ अब स्प्रिङले त चिन्नु पऱ्यो नि यसलाई यो कन्ट्रोलर हो। यहाँनिर चाहिँ के आउँदैछ त भन्दाखेरि फ्रन्ट इनले सेन्ड गरेको फ्रन्ट इनले सेन्ड गर्ने यस्तो खालको रिक्वेस्ट आउँदैछ है। लोकल होस्ट 8080 या स्ल्यास गरेर स्ल्यास मेन या स्ल्यास होम गरेर केही न केही रिक्वेस्ट आउँदैछ है भनेर त यसले बुझ्नु पऱ्यो। सो त्यसको लागि चाहिँ यसलाई के गर्नु पऱ्यो त भन्दाखेरि @कन्ट्रोलर भन्ने एउटा एनोटेसनले चाहिँ डेकोरेट गरिदिउँ। अब @कन्ट्रोलर भन्ने एनोटेसन यसमा राखिसकेपछि चाहिँ के भयो त @कन्ट्रोलर भन्ने एनोटेसन यसमा राखिसकेपछि चाहिँ के भयो त भन्दाखेरि स्प्रिङले अब यो चाहिँ एउटा कन्ट्रोलर हो है भनेर चिनिसक्यो है। स्प्रिङले अब यो एउटा चाहिँ कन्ट्रोलर हो है भनेर चिनिसक्यो। अब कन्ट्रोलर हुन बित्तिकै चाहिँ अब यसमा चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि अब यो कन्ट्रोलरभित्र आउने एउटा बाटो त दिनु पऱ्यो एउटा गेटवे दिनु पऱ्यो क्या। जस्तै यो कन्ट्रोलर त कन्ट्रोलर यो कन्ट्रोलरभित्र चाहिँ कतिखेर आउने त भन्दाखेरि लेट्स से @रिक्वेस्ट है म्यापिङ हो रिक्वेस्ट म्यापिङ गरिदिउँ यसलाई स्ल्यास गरिदिउँ क्या। यसलाई स्ल्यास मैले मेन पनि राख्न सक्छु लेट्स से स्ल्यास हाम्रो अब जस्तै बेस युआरएल मैले स्ल्यास मात्र राख्दिएँ। अब यो स्ल्यास राख्नु भनेको नराखे बराबर पनि हो तर कुनै युआरएलमा स्ल्यास गरेर आयो भने चाहिँ के त भन्दाखेरि अघिको हाम्रो युआरएल जुन छ नि यो युआरएल यसको पछाडि त खासमा स्ल्यास छ नि एउटा हो। यो स्ल्यास भएर आयो भने चाहिँ अब ऊ कहाँ आयो त भन्दाखेरि यो कन्ट्रोलरभित्र आयो क्या। अब यो कन्ट्रोलरभित्र आइसकेपछि उसलाई के गर्नु पऱ्यो त भन्दाखेरि अब जस्तै यो त हाम्रो फर्स्ट पेज हो नि त यो स्ल्यास गरेर आइसकेपछि तपाईँको युआरएल यो त हाम्रो के त भन्दाखेरि कुनै फर्मबाट गएको छैन कुनै एउटा बटन क्लिक गरेर भएको छैन यो त युआरएलबाट गइरहेछ नि यो युआरएल हो। यो युआरएलबाट गएको कुराहरू यहाँबाट गएको कुराहरू जहिले नि के हुन्छ गेट मेथड हुन्छ क्या। यहाँबाट गएको कुराहरू जहिले नि गेट मेथड हुन्छ। सो यहाँनिर गएर अब हामीसँग चाहिँ यहाँनिर यो मेथड बनाउने विभिन्न खालको तरिकाहरू छ क्या। जस्तै तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ त रिक्वेस्ट म्यापिङ गरेर यहाँनिर भ्यालु हैन भ्यालु अनि यहाँनिर आएर रिक्वेस्ट मेथड है मेथड डट गेट गर्न सक्नुहुन्छ यसरी है। यसको भ्यालु भन्दा नि ल भ्यालु चाहिँ यसको के त के पनि होइन स्ल्यास नै है भ्यालु चाहिँ स्ल्यास है। यसको चाहिँ के त मेथड चाहिँ रिक्वेस्ट मेथड डट गेट यसरी बनाएर यहाँनिर आएर पब्लिक स्ट्रिङ है जस्तै मेन पेज भन्ने एउटा फङ्सन जस्तै बनाएँ मैले। अब यो मेन पेजले चाहिँ के रिटर्न गर्यो भन्दाखेरि स्ट्रिङ टाइपको रिटर्न गर्दैछु मैले हो। स्ट्रिङ रिटर्न गर्दैछु भनेपछि अब यसले चाहिँ के गर्छ त अब चाहिँ यहाँनिर के आउँछ त हाम्रो काम हामीले कहाँसम्म गऱ्यौँ त भन्दाखेरि यसै यहाँ हेर्नुहोस् है के कता गयो हाम्रो काम चाहिँ हामीले कहाँसम्म गऱ्यौँ त भन्दाखेरि हामीले चाहिँ हाम्रो काम चाहिँ कहाँसम्म गऱ्यौँ लोकल होस्ट 8080 छैन यो यहाँ हेर्नुहोस् है हामीले चाहिँ हाम्रो काम कहाँसम्म गऱ्यौँ त भन्दाखेरि हामीले यो कन्ट्रोलर बनाउनेसम्म काम गऱ्यौँ क्या
अब जस्तै लोकल होस्ट 8080 पछि स्ल्यास आइरहेछ नि, त्यो स्ल्यासले हामीलाई यहाँसम्म ल्याइसक्यो क्या है। यहाँसम्म ल्याइसकेपछि अब कन्ट्रोलरले चाहिँ मलाई के रिटर्न दिनु पऱ्यो, भ्यू नेम रिटर्न दिनु पऱ्यो नि। सो अब त्यो भ्यू नेम भनेको हाम्रो कहाँ हुन्छ त, यो टेम्प्लेट्सभित्र हुन्छ क्या। यसलाई चाहिँ के भन्छु त म भन्दाखेरि HTML इन्डेक्स भन्छु क्या हो, इन्डेक्स भन्छु। यसलाई यहाँनिर के लेखौँ त, H1 है। लेट्स लर्न जावा भनौँ है, लेट्स लर्न स्प्रिङ बुट एप्लिकेसन होइन, स्प्रिङ बुट मात्र भन्दैन न, लेट्स रन स्प्रिङ बुट भन्छौँ। हामी कहाँ आयो त, यो कन्ट्रोलरसम्म आयौँ है। अब यो कन्ट्रोलरसँगले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि भ्यू रिटर्न गर्नु पऱ्यो नि, एउटा भ्यू नेम रिटर्न गर्नु पऱ्यो नि। यो भ्यू नेम भनेको हाम्रो के हो त, इन्डेक्स हो क्या। सो यसलाई के गर्छु त म, रिटर्न है इन्डेक्स भन्ने एउटा चाहिँ रिटर्न गर्दैछु है। अब यो इन्डेक्स रिटर्न हुनु बित्तिकै हेर्नुहोस् है, भ्यू त गयो, इन्डेक्स त गयो। अब इन्डेक्सले चाहिँ के गर्छ त भन्दाखेरि यो डिस्प्याचर सर्भलेटले चाहिँ के, अब इन्डेक्सले चाहिँ के गर्ने भयो, यो डिस्प्याचर सर्भलेटले के गर्छ त, यसलाई भ्यू रिजल्भरतिर पठाउँछ क्या। अब भ्यू रिजल्भरतिर पठाउनुको मतलब हेर्नुहोस् है, जस्तै यसले यो केसमा यो स्प्रिङ MVCको कुरा हो, जसले चाहिँ .jsp एट्याच गरिरहेछ हो। यो भ्यू रिजल्भरले चाहिँ के गर्छ त भन्दाखेरि टेम्प्लेट्सभित्रको इन्डेक्स फाइल लिऊ, त्यसमा चाहिँ पछाडि .html एट्याच गर र त्यसलाई चाहिँ रिजल्भ गरेर चाहिँ के हो त, रेस्पोन्समा पठाऊ भन्छ क्या। त्यसलाई चाहिँ रिजल्भ गरेर रेस्पोन्समा पठाऊ। सो भनिसकेपछि के हुने भयो त, हाम्रो यो रिक्वेस्ट है, लोकल होस्ट 8080 सबभन्दा सुरुमा यो रिक्वेस्ट भनेको हाम्रो के रिक्वेस्ट हो, गेट रिक्वेस्ट हो। किनभने युआरएलबाट आएको जम्मै नै रिक्वेस्ट के हुन्छ, अलवेज गेट हुन्छ। यो रिक्वेस्ट हाम्रो यहाँ आउने भयो है। यो यहाँ कसरी आइरहेछ त, यो म्यापिङहरूको थ्रुबाट आइरहेछ क्या। स्ल्यास स्ल्यास दुइटै स्ल्यास हुनु र एउटा स्ल्यास हुनु फरक परेन होइन। यसमा मैले यो भ्यालु नदिए पनि हुन्छ है, बाई डिफल्टमा नदिए पनि हुन्छ। किनभने स्ल्यास आउने बित्तिकै यहाँ भित्र छिर्छ र भित्र के पनि नभएको चाहिँ त्यो उसले स्ल्यास मान्छ है। तर तपाईँले यस्तै खालको स्ल्यास नभएको दुईवटा बनाउन सक्नुहुन्न क्या। अब यहाँनिर त एम्बिग्युटी आउँछ नि, मेन पेज नभइकन ओपन पेज भनिदिउँ यसलाई भन्न चाहिँ। तर के भयो त, यो दुईवटाको केसमा एम्बिग्युटी भयो क्या। स्ल्यासमा अब कुन चाहिँ खोल्ने त, दुइटैको म्यापिङ एउटै छ है। यसले चाहिँ अब इन्टरनली पछि इरर देखाउँछ क्या, एम्बिगियस भन्छ क्या। सो यस्तो नहोस् है। यसले चाहिँ के गरोस् त भन्दाखेरि स्ल्यासमा त आयो, स्ल्यासमा आएको रिक्वेस्ट यहाँ आयो, यहाँभित्र छिर्ने बित्तिकै उसले यो पायो होइन। अब यो देखेपछि उसले के गर्ने भयो त, मेन पेज होइन, यसले इन्डेक्स पेज रिटर्न गर्ने भयो। यो इन्डेक्स पेजलाई चाहिँ अब हाम्रो भ्यू रिजल्भरहरूले रिजल्भ गरेर चाहिँ फ्रन्टमा देखिने भयो। सो यसलाई एकचोटि हामी फेरि रिटर्न गरौँ। सो यो एप्लिकेसन रन हुँदैछ है। अब हाम्रो एप्लिकेसन कति त 80मै स्टार्ट भइरहेछ। अब यो पोर्टहरू कसरी चेन्ज गर्ने हामी त्यो हेरौँला। तर यो एप्लिकेसनलाई अब एकचोटि फेरि रिहिट गर्ने हो भने अब यहाँ हेर्नुहोस् है, यो एक्चुअली के भइरहेछ त भन्दाखेरि मैले यहाँनिर एसआउट गरेर कुनै एउटा लेख्दिएँ, आई एम हियर भनेर लेख्दिएँ सपोज हो, आई एम हियर भनेर लेखिदिएँ भने अब यो यहाँ आछ कि छैन प्रुभ भन्दा त यो यहीँ आउनु पऱ्यो नि त। मैले भनेको थिएँ यहीँ आउँछ भनेर। सो एकचोटि हेर्नुहोस् त, आई एम हियर पनि भनौँ। अब तपाईँको त मेन त यो पेज नै खुलिसक्यो क्या, लेट्स रन स्प्रिङ बुट भन्ने पेज नै खुलिसक्यो हो। लेट्स रन स्प्रिङ बुट भन्ने पेज नै खुलिसकेको छ। सो अब यहाँनिर त्यो आई एम हियर भन्ने चाहिँ एउटा लग हेर्न खोजिरहेको हामीले, लग भन्दा नि एउटा आउटपुट मेसेज जस्तै मेरो कोड यहाँको थ्रुबाट यताबाट पास भइरहेछ है। अरू हामीले के गर्न सक्छौँ, यसरी ब्रेक पोइन्टहरू राखेर पनि हेर्न सक्छौँ है। सो यसलाई एकचोटि रिटर्न गरौँ, आई एम हियर। द्याट मिन्स ऊ यो हुँदै गयो नि, यो बाटो हुँदै गयो भनेर बुझ्नु पऱ्यो है। यसरी चाहिँ हामीले के गऱ्यौँ त, एउटा नर्मल स्प्रिङ बुटको एउटा एप्लिकेसन चाहिँ सेटअप गऱ्यौँ है। ल